हुँदो रहेछ। मेरो क्षेत्रमा सायद पढाइको त्यति धेरै काम त नहोला, तर पढाइ त सबै क्षेत्रमा काम लाग्ने कुरा हो होइन, र त्यो मैले स्किप गरेको थिएँ जस्तो मलाई महसुस भयो। र त्यसो होइन, मलाई फर्को मानलाई केही गर्नु पर्दैन, राजनीति सेवा हो भनेर मैले बारम्बार भन्ने गर्छु होइन। सुरुको दिनमा थियो त्यही भएर उसले त्यसको फाइदा उठायो सी, त्यही भएर आफ्नो सिक्रेटहरू कसैलाई नबताउनु। आज एकाउन्ट्सको थियो अनि लास्ट डे त्यही अलि अब सक्दो मेहनत गरौँ भन्ने भयो होइन। आज फेरि अब अकाउन्ट त सबैलाई प्रायः जस्तो गाह्रै लाग्छ, तपाईँलाई चाहिँ कति गाह्रो लाग्यो? मेरो अकाउन्ट्समालाई गाह्रो भन्दा पनि अकाउन्ट्समा चाहिँ म त्यो क्यालकुलेटर जब थिच्न थाल्छु नि नट माई कप अफ टी, गर्दा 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 कहिले धेरै कहिले थोरै अनि मिल्दैन, कहिले के निस्किन्छ त्यो मलाई गाह्रो छ। अरू भन्दा पनि सबै गर्नुभयो सबैभन्दा नि एउटा त्यो ब्याङ्कको फङ्सनहरूले अनि अर्को त्यो एउटा नेट लस निकाल्ने र नेटवर्क निकाल्ने प्रोभिडेन्ट लस अकाउन्ट निकाल्ने चाहिँ अब इक्जाम हलमा बसिरहँदाखेरि होइन सबैजनालाई गाह्रो लागिरहेको हुन्छ, कसमाले के लेख्नु भयो कसमाले के लेख्नु भयो कति बोल्नु पाउँदैन नि, पाउँदै पाउँदैन, एकदम स्ट्रिक्ट छ। स्ट्रिक्ट भन्दा पनि सभ्यता छ होइन, धेरै हामी बोल्न पाउँदैन, नबोल है भन्नुहुन्छ, बोल्दैन, ज्ञानी डिसिप्लिन भएरै बस्छ। त्यस्तो केही मार्क्सको अपेक्षा गरेर छैन, सबैमा एभरेज राम्रै हामीले कोसिस गरेर छौँ, राम्रै हुन्छ होला। एसएससीलाई चाहिँ फलामी ढोका पनि भनिन्छ होइन, आजबाट चाहिँ तपाईँहरू एकदम आजाद हुनुभएको छ, कस्तो लागिरहेको छ अब के के प्लानिङहरू? मेरो लागि चाहिँ फलामको होइन, यो त्यो फलामभन्दा कुनै अरू मेटल चाहिँ एकदमै हार्ड छ भने त्यही नै थियो किनभने, तर विद्यार्थीहरूको लागि चाहिँ त्यो होइन होला किनभने यसलाई त्यसरी देखाइएको छ गाह्रो छ भनेर, त्यस्तो गाह्रो चाहिँ रहेनछ। तर मेरो चाहिँ जुन प्रकारले स्कुलले जीवन मैले बिताइरहेको थिएँ होइन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ नि हेल्थ गुमाउनु पाइरहेको थिएँ अथवा एउटा स्कुलले बच्चा बनेर यो एजमा हिँड्दा मलाई अलिक भइरहेको थिएन, त्यो चाहिँ मेरो लागि गाह्रो थियो, त्यो आजदेखि सकियो। के के प्लानिङ गर्नुभएको छ अब घुम्न जाने साथीहरूसँग? केही छैन, एज मेरो रेगुलर हुन्छ अनि अब स्टडी लाइफ नै अलिकति कन्टिन्यू गर्छु होला मैले होइन आफ्नो हिसाबले। के अपेक्षा त राख्नु भयो होला नि त, अब ग्रेडिङ सिस्टम छ होइन, अब कुन ग्रेड आउला के अपेक्षा राख्नु भएको छ तपाईँले? त्यस्तो केही अपेक्षा, अब त्यो रिजल्ट आएपछि थाहा हुन्छ अहिले कसरी मैले भनेर, त्यो त
गाडी पन्चर भएर चाहिँ तपाईको एससी सुरु भएको सुरुको दिनमा थियो त्यही भएर उले त्यसको फाइदा उठायो त्यही नै भयो सी त्यही भएर आफ्नो सिक्रेटहरु कसैलाई नबताउनु त्यसको फाइदा उठायो भने यसरी तपाई चाहिँ एक्सप्लोइट हुन्छ हजुर कति कतिको लाइक गाडी अब पन्चर हुँदाखेरि चाहिँ एक्जाम भ्याइने हो कि भनेको कसरी डर लागिराथ्यो डर लागिराथ्यो एकचोटि यो सात दिनमा एक दिन त्यस्तो भयो मलाई साइन्स सोसियलको दिनमा भयो म एउटा बाटो जाम हुने कारणले झर्ने 15 मिनट जस्तो लेट पुगेँ अलिकति मलाई काम हुनलाई नै समय लाग्यो र अलिकति त्यो दिन चाहिँ राम्रो भएन जस्तो महसुस भयो मनमा त्यस्तो भयो फर्स्ट दिनको हुन्छ नि अनुभव सेयर गर्नु न एक्जाम हलमा बसेको मलाई अब नयाँ इन्भाइरोमेन्ट कस्तो हुन्छ होला भनेर डर लागिरहेको थियो जब तर अब अहिले आएँ यहाँ सरहरू यहाँको स्टुडेन्टहरू अनि यसै पनि विजय मेमोरियल स्कुल सँग एकदमै साक्षात्कार हुने मौका पाएँ यो चाहिँ एउटा अब सरकारी इन्स्टिट्युसन हो होइन सरकारी स्कुल हो भइकन पनि यहाँको नियम यहाँको सबै कुराहरू एकदमै राम्रो लाग्यो यहाँको सर पनि एकदमै राम्रो हुनुहुँदो रहेछ एकदम सिस्टममा चाहिँ एक्जाम सबै सक्यो सबै स्टुडेन्टहरू एकदमै चाहिँ नियममा बसेर गर्नुभयो त्यही हो एकदमै अन्तिम दिन चाहिँ होइन अब साथीहरूको पछाडि आफ्नो पिठोमा चाहिँ होइन सिग्नेचर गर्ने त्यस्तो हुन्छ तपाईँको चाहिँ गर्दै बच्चा होइन नि त उयो म बच्चा बेलामा भए गर्थेँ होला होइन अब अहिले त त्यही पनि अहिले आएर तपाईँले अब एउटा जुन एउटा पाउनु भएको छ नि त एउटा स्कुलमा पढ्ने एउटा अपर्च्युनिटी जस्तो भनौँ न मेरो मनमै रहनेछ उहाँहरूको त्यो मैले ढाडमा लेख्नै पर्दैन होइन ऊ जस्तो ऊ भाइलाई मैले बिर्सिन्छु होला त जसले मलाई अप्रिल फुल मनायो होइन किनभने जहिले पनि जीवनमा मान्छेलाई अलग प्रकारको घटनाहरू याद हुन्छ होइन त्यही हो मेरो स्कुलको साथीहरू सबै मलाई याद हुन्छ त्यही अब के छ भनेदेखि अब एसएलसी दिइसके एसएलसी दिइसकेपछि अब किताबहरू अब सजाएर राख्ने के गरेर राख्ने होइन ड्रेसहरूको कुरा हुन्छ अब के छ तपाईँको चाहिँ कसरी राख्ने मेरो त मेमोरी नै हुन्छ होला मेरो जिन्दगीमा म कति कभरमा आएँ आजसम्म मैले गनेको पनि छैन कभर फ्रन्ट कभरमा आएँ हुन त अहिले अब पत्रिकाको त्यति चलन छैन तर मैले अहिलेसम्म एउटा कभर फोटो पनि आफ्नो जम्मा गरेर राखेको छैन होइन जति युट्युबमा छ जति मिडियासँग छ मसँग चाहिँ एउटा फोटो पनि छैन जुन म मोबाइलले खिच्छु आजकल त्यति मात्रै हो त्यसैले तर यो चिजहरू चाहिँ म राख्छु यो जुन ड्रेस भयो एक्जाम दिइरहँदाखेरि चाहिँ धेरैले उदाहरणीय कार्य भनेर चाहिँ सम्बोधन गरिरहेको छ धेरैले चाहिँ प्रेरणा मिल्यो भनिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा लागेको यत्रो वर्ष पछाडि तपाईँले सम्भवतः फर्स्ट इन्टरभ्यूमा भन्नुभएको थियो एउटा मैले आफै सुपरस्टार बन्छु भनेर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सुरुवात गरेको थिएँ र आज एसी एक्जाम दिइसक्दाखेरि पनि कुन लेभलसम्म पढ्छु भनेर पनि सोचा छैन भन्नुभएको थियो यस्तो हुन्छ जीवनमा मान्छेहरूले प्रोग्रेस गर्दै गर्दै जाने हो तल झरेर कहिले पनि आउँदैन तर प्रोग्रेस गर्ने क्रममा कति खुड्किला माथि चाहिँ फड्केर गयो अथवा चाहिँ नि अर्कै त्यो बेस नराखिकन माथि गयो भन्ने पनि कुरा आउनु हुँदो रहेछ मेरो क्षेत्रमा सायद पढाइको त्यति धेरै काम त नहोला तर पढाइ त सबै क्षेत्रमा काम लाग्ने कुरा हो होइन र त्यो मैले स्किप गरेको थिएँ जस्तो मलाई महसुस भयो र तल झर्ने आँट धेरै कममा हुन्छ जस्तो लाग्छ मलाई अनि के हुन्छ त कसैले तपाईँलाई मार्न त आउँदैन होला होइन हद भने दुई चार शब्द नराम्रो भन्नु होला भनेर मैले चाहिँ तल फर्किने धेरै यो मेरो दोस्रो प्रयास हो तल फर्किने एउटा चाहिँ मैले जीवनमा अन्य पक्षहरू कस्तो हुन्छ भने अमेरिका गएर केही बुझ्ने प्रयास गरेको थिएँ एउटा सुपरस्टारबाट एउटा सामान्य मान्छेको हिसाबले बाँच्ने प्रयास गरेको थिएँ र धेरै एक्सपिरियन्सहरू गेन गरेँ अनि यो मेरो दोस्रो प्रयास हो जहाँ चाहिँ नि मैले स्केप गरेको एउटा ठाउँलाई ग्यापलाई भर्नलाई मैले यो प्रयास गरेँ र आई थिङ्क मैले एससीको एक्जाम आज लास्ट डे हो मैले दिइसकेपछि यसलाई पुरा गरेँ भरेँ जस्तो मलाई लाग्छ त्यो जुन खाली ठाउँ थियो त्यसलाई भरिदिएँ अब त्यसपछि गर्ने स्पेसलाइज भनेको चाहिँ मैले सिनेमा इन्डस्ट्रीमा गरिसकेँ होला त्यही पनि म अगाडिको आफ्नो स्टडीलाई अगाडि बढाउँछु कुनै अन्य आफ्नो इच्छा लागेको विषयलाई लिएर त्यस्तो थिएन मैले भनिहालेँ बारम्बार भन्ने गरेको छु कि एउटा स्कुलले छिटो छिटीलाई छोडेर मैले एउटा यात्रामा निस्केँ भनेर क्यारियरतिर लागेँ त्यो नै एउटा कारण थियो अर्को कुरा चाहिँ म पोलिटिक्समा आइसकेपछि मलाई गाउँ गाउँ जाँदा के महसुस भयो भने यति पिछडिएको छौँ हामी महिलाहरू आधाभन्दा बढी जनसङ्ख्या छन् तर यति धेरै पछाडि नै छौँ वास्तवमा हामी अहिले गभर्मेन्टले जुन 33% जुन हामीलाई आरक्षण राखेको छ नि हरेक पार्टीहरूलाई त्यो 33% त्यो भाग ठाउँ पुरा गर्न भर्न पनि गाह्रो छ महिलाहरू अगाडि आउन चाहनुहुन्न महिलाहरू पछाडि हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ फेरि अब त्यो चाहिँ नि अचम्म लाग्दो कुरा हो अब त्यसले गर्दाखेरि हाम्रो मुलुकै पछाडि बस्ने अवस्था रहन्छ होइन त्यसैले हामी सचेत हुनु पऱ्यो अनि शिक्षालाई सचेतनालाई जगाउने भने शिक्षा नै हो होइन अनि त्यो म्यासेज जाओस् त्यो ती महिलाहरूमा भनेर पनि हो किनभने म जब गाउँ गाउँमा गएँ मैले थाहा पाएँ कि महिलाहरू आँखा जुदाएर पनि कसैलाई हेर्न सक्नुहुन्न अहिलेको अवस्था पनि त्यही नै छ वास्तवमा
त्यसो होइन मलाई फड्को मार्नलाई केही गर्नु पर्दैन राजनीति सेवा हो भनेर मैले बारम्बार भन्ने गर्छु होइन मलाई वास्तवमा त्योबाट फाइदा लिनुभन्दा पनि सेवा गरु नै भन्ने भावनाले मैले लागेको हुँ तर राजनीति भने कस्तो अप्ठ्यारो चिज रहेछ भने जनताले नबुझेको चिज कुनै छ भने राजनीति मात्रै हो र मैले सायद अब पार्टीमा गएर के भन्छु होला भने बाबुराम सरलाई कि सर म चाहिँ सायद आइ एम नट फिट फर पोलिटिक्स किनकि जनताले बुझ्नुहुन्न के जब उहाँले सबै गलत छुट्याउनै सक्नुहुन्न त्यहाँ लागेर आफूले काम गरेर देखाउनै सक्दैन जस पाइँदैन भने किन लाग्ने होइन उहाँहरू त्यही अवस्थामा रहन चाहनुहुन्छ भने किन परि उहाँलाई रूपान्तरण गर्न खोज्ने यो मैले आक्रोश व्यक्त गरेँ होइन मैले के भन्न खोजेको भन्दाखेरि कि तपाईँ के कसैको लागि गर्दै हुनुहुन्छ र तपाईँ आफ्नो फाइदाको लागि गर्दै हुनुहुन्छ भनेर कसैले तपाईँलाई आक्षेप लगाउँछ भने त्यो गर्ने किन किनभने म आफ्नो लाइफमा खुसी छु मेरो क्यारियर मेरो क्षेत्रमा गर्ने थुप्रै ठाउँ छ र मैले गर्न पनि सक्छु र मसँग त्यति क्षमता पनि छ भनेपछि मेरो क्षेत्रलाई योगदान दियो भने त देशमा मैले योगदान दिइ नै रहेको हुन्छु देशको लागि आफ्नो क्षेत्रबाट भनेपछि मैले राजनीतिमै जानुपर्छ भन्ने पनि जरुरी छैन होइन त्यस कारण चाहिँ नि राजनीति सङ्लाउनु भने आफ्नै हातमा हो हाम्रो यदि हामीले बुझ्न सकेन भने चाहिँ त्यो सङ्लिन सम्भव छैन त्यही हो रमाइलो प्रसङ्ग दिदी जस्तो हामीले क्वेसन एन्सर इक्जाम दिइसकेपछि यो प्रश्नमा यति मार्क्स आउँछ भनेर हामीले क्यालकुलेट गर्छौँ म चाहिँ त्यो हेर्छु होइन अनि त्यसलाई माइनस गर्छु के जस्तो 4 मार्क्सको छ भने ओके यसमा मैले 2 मार्क्स पाउँछु होला गर्नु चाहिँ गरेको छ होइन रङ गरेछ राइटै गरे हुन्छ नि थाहा पाएर सो 2 मार्क्स आधी घटाएरै गर्छु होइन त्यसो गर्दा नि 5 मार्क्स चाहिँ आउँछ भन्ने छ तर अस्ति त्यो मैले जुन दिन मैले भने नि मलाई अलिकति त्यस्तो भयो मेरो बाटो जाम भयो ढिला भयो अनि त्यो चाहिँ म पास मात्रै हुन्छु कि जस्तो लाग्यो सोसल स्टडी राम्रो मार्क्स आउने चाहिँ कुन सब्जेक्ट जस्तो रह्यो तपाईँको आफ्नो खोइ अब मिलायो भने त साइन्स र म्याथमै आउने हो मिलायो भने अरूमा चाहिँ अब चेक गर्ने मानिसको हातमा पनि भर पर्छ उहाँलाई हाम्रो लेखन मन परेन भने एक पनि दिनुहुन्न होइन त्यही त हो नि दिदी लाइक हुन्छ नि अब तपाईँ एउटा स्टुडेन्ट पनि हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ कलाकार र स्टुडेन्टको लेभललाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त्यो यस्तो छ जस्तो हामीले म अमेरिका जाँदा त्यो विशेष महसुस भएको थियो त्यो अब सुरुको बेला भर्खर सुपरस्टारबाट नर्मल मान्छे बनेको चाहिँ अनि त्यहाँ चाहिँ अब मलाई कसैले चिन्नुहुन्न थियो तर मलाई कस्तो लाग्थ्यो भने एउटा सुपरस्टार जसलाई चाहिँ हेरेन भने किन हेरेन जस्तो लाग्थ्यो नि होइन एउटा नर्मल मान्छेलाई कसैले पनि हेर्दैन नि होइन अनि त्यो त्यति धेरै फरक छ तर हाम्रो यहाँ नेपालमा त्यस्तो छैन कलाकारहरू सेलिब्रिटी भन्दा पनि जनताको एकदम नजिक हुनुहुन्छ जस्तो लाग्छ विदेशको जस्तो छैन कि यहाँ त्यसैले पनि यहाँ त्यति धेरै त्यस्तो गाह्रो छैन थ्याङ्क यू एउटा जस्तो हिजोको जुन यो हावाहुरीले चाहिँ धेरैजना डेथ भएको छ धेरै कलाकारहरूले चाहिँ सामाजिक रूपमा चाहिँ सहयोगको लागि आह्वान गर्नुभएको छ तपाईँ के भन्न चाहनुहुन्छ मैले पनि बिहान एउटा स्टाटस लेखेँ म 4 बजी उठेँ जब मैले एकचोटि म न्युजहरू हेर्नलाई यसो सोसल मिडिया खोल्छु अनि मलाई यस्तो दुःख लाग्यो होइन मैले चाहिँ 12 हाम्रो हुनुहुन्छ पार्टीकै उमरावती यादवजी उहाँलाई मैले कल गरेँ उहाँको गाउँमा नै झन् धेरै 12-13 बित्नु भएछ अनि एकदमै दुःख लाग्यो अब यो अपर्झट पर्ने कुराहरू हो तर मैले चाहिँ कस्तो महसुस गरेको छु भने जब जब पनि आपद पर्छ नेपालीहरू एकजुट भएको मैले पाउँछु चाहे त्यो भूकम्प होस् होइन चाहे अहिले होस् मैले पनि यहाँ यही हजुरहरूको मार्फत चाहिँ आह्वान गरेँ सम्पूर्ण जनतालाई एक एक रुपियाँले पनि धेरै ठुलो चाहिँ सहयोग हुनसक्छ हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ सहयोग गर्नुहोला एकदमै दुखी छु त्यो कुरा सुनेर वास्तवमै इट वाज ब्याड मर्निङ फर मी ओर्लाएको थिएँ थ्याङ्क यू तपाईँको चाहिँ मलाई दिनुहोस् न भोलि